फ्यासे फ्यासे मलाई एकछिन छोडेर नजाऊ फ्यासे म तिमी बिना बाँच्न सक्दिनँ फ्यासे तिमी कहाँ जान लाग्यो फ्यासे यस्तो होइन नाइटु हामीलाई परिस्थितिले यस्तै बनायो यो जुनी त यस्तै भयो अर्को जुनी लिएछु भने म तिम्रै भएर बाँच्छु त्यस्तो नबन फ्यासे म तिमी बिना एक पल बाँच्न सक्दैन फ्यासे प्लिज फ्यासे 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 उठ फ्यासे फ्यासे मलाई छोडेर नजाऊ फ्यासे फ्यासे मलाई छोडेर नजाऊ फ्यासे पानी प्यास लाग्यो पानी खाएर फेरि मर्नु लाली जब मर्छु है अब म